हेलो आगो सन्चै हुनुहुन्छ भन्दियो म नि रोनाल्डो भन्दियो न हेलो हेलो एन्ड नमस्ते सबैजनालाई स्वागत छ मेरो युट्युब च्यानलमा। आजको यो ब्लग चाहिँ हाम्रो क्वार्टर फाइनल गेमको हुनेवाला छ। तपाईँहरूलाई चाहिँ मैले गएको ब्लगहरूमा देखाइरहेकै छु यो गेमको बारेमा। आजको यो ब्लग पनि त्यही गेमको हुनेवाला छ र आज चाहिँ क्वार्टर फाइनल गेम हो हाम्रो एफसी भरतपुर नाइन भर्सेस त्यही भरतपुर टेस्टसँग छ आजको गेम चाहिँ। र अब तपाईँहरूलाई चितवन त थाहा नै होला, एकदमै गर्मी छ र आज अलि सन्चो पनि फिल भएको छैन, तर पनि मैले आफ्नो सक्दो बेस्ट दिन्छु होइन। अब धेरैले आशा गरे हुन्छ, धेरैले विश्वास गरेको छ हामीमा, अब सक्दो खेल्नेछौँ। रिजल्ट अब के आउँछ त्यो समयले बताउँछ होइन, तर हामीले चाहिँ हाम्रो 100 दिनेछौँ र अब गेम हो, हामी भन्न सकिँदैन 100 जित्छ नै भन्न पनि सकिँदैन, हार्छ भनेर पनि भन्न सकिँदैन, खेल्ने त जितको लागि नै हो। लेट्स सी के हुन्छ। र आज चाहिँ अब सधैँ जसरी मलाई मसँग चाहिँ मेरो साथी सन्दीप सेमसेती जाँदैछ र अब ऊ पनि आउँदैछ, बाटोमा छ, ऊ आउन साथ हामी यहाँबाट निस्किन्छौँ र हाम्रो चाहिँ टिममेट अनि हाम्रो अफिसियल दाइहरू चाहिँ सबै हिँडिसक्नु भयो चौरतिर र उता आयोजक पनि हामीलाई कुर्दै हुनुहुन्छ। अब चाहिँ हामी जानुपर्ने हुन्छ र अलि हतारै छ, अब चाहिँ हामी निस्किहाल्छौँ र अब सिधै ब्लग चाहिँ चौकी हुनेवाला छ। लास्टसम्म हेरेर माया गरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला। हाम्रो सन्दीप सेन्चुरी पार्ट चाहिँ अहिले काठमाडौँबाट मलाई चाहिँ भेट्न आइसकेको छ गेम भएर। यो डायलग चाहिँ भाइरल छ कि अहिले, फेरि सोसलको डायलग हो कि, अलि बेसरी भन्नु पऱ्यो नि त। सानो ल हस् दाइ, ल अब चाहिँ हामी हिँड्न लागेको छौँ। आज चाहिँ मौसम चाहिँ बवाल भएको छ, एकदमै रेनी होइन पाट, मौसम त बवाल छ। ल हाम्रो भाइ पनि आएको छ आज र अब आज त धेरै मैले भ्लग गर्न भ्याएन, अब गेम खेलिहाल्नु पर्ने हुन्छ, ढिला भइसक्यो। यसको गुनासो सुनिदेऊ एकचोटि, के हो गुनासो? ल दाइले मलाई सिसक्यो, अब घुमाउन ल्याइदिनु हुन्छ भनेर तलाई म घुमाउन लान्छु, म कोठामा राखेर म त जेले बजे जस्तो भयो भने बिचरा म लान्छु। ल आज चाहिँ अलि लेटै लेट भन्ने के भन्ने, अब झ्यापझुप गरेर खेलिहाल्नु पर्ने हुन्छ, सो धेरै बोल्न बोलाउन भ्याउँदैन तिमीहरू कि होला। केटाहरू त खुली खाँदै रहेछ, यिनीहरू चाहिँ हाम्रो जुनियर प्लेयर है, हाम्रो एफसी भर्छ नाइनको। ल केटाहरू चेन्ज गर्दैछ, मन चेन्ज गर्नुपर्ने हुन्छ अब। हेलो हेलो बुझ्न सक्छौँ भरतपुर नौका खेलाडी साथीहरू, नयाँ बस्तीका खेलाडी साथीहरू खेल मैदानमा प्रवेश गरिसक्नु भएको छ अनि खेल मैदानमा भने सम्पूर्ण भोलिन्टियर साथीहरूलाई खेल मैदानको व्यवस्थापनका लागि आफ्नो पोजिसनमा रहिदिनु हुन पनि विनम्र अनुरोध गर्दछु र क्लियर बक Thank you.
आज रोनिलले गोल गर्यो जित्छ ल रोनिलले नेटमै गोल हाल्दियो यार के गर्छौ ए साँच्ची अफिसले तिमीलाई हार चाहिँ कति हो गरे भन्ने कुरो हो गोपाल दादा दिन्छु ब्लगमा आइसक्यो कालेको अनि म्यान अफ द म्याच पाइसक्यो भाइ बाहिर हामी तिमुर भयो Bye, no, come on.
केमा आगो तिम्रो सिरिस हामी साइकलमा आगो साइकलमा आगो भन्नु पर्छ नि साधनमा आउँथ्यो त अनि तिरपल तिरपल गरेर होइन दाइ हाम्रो भाइहरू छ नि साइकलमा आएको रहेछ मालाको त केमा अहिले साइकलमै हो साइकलमा आएर चाहिँ भाइहरू अलि कस्तो लाग्यो अब आज गेम त हेर्नु नै भयो होला र अब चाहिँ जस निस्किनु लाग्यो गेम सक्न साथ म चाहिँ सिधै घर आएको थिएँ किनभने एकदम थकित थिएँ र आजको चाहिँ गेम अब तपाईँहरूले चाहिँ रिजल्ट देख्नु नै भयो पेनल्टीमा चाहिँ अनफोर्चुनेटली हार्न पुग्यौँ सडन डेथमा चाहिँ अब हारेँ आज देख्नु नै भयो होला गेम हारे पनि अब चाहिँ हामी अब आउने म्याचहरूमा चाहिँ एकदम राम्रो गर्छौँ आउने दिनमा चाहिँ अब अझै इम्प्रुभ गरेर आउनेछौँ हाम्रो एफसी भर्तुर 9 चाहिँ एकदमै चितवनमा चाहिँ जियोस् धेरै नाम चलेको क्लब हो र यो चाहिँ अब जियोस् भाइहरूको लागि एउटा एक्सपिरियन्स थियो त्यही भएर चाहिँ हामीले पार्टिसिपेट गरे हो र भाइहरूले चाहिँ एकदमै राम्रो खेल्यो र धेरै कुरा सिक्यो त्यही नै हाम्रो लागि ठुलो कुरा हो र अब आगामी दिनमा चाहिँ एकदमै अब टुर्नामेन्टै जित्ने गरी हामी हाम्रो एफसी भर्तुर 9 रिप्रेजेन्ट गर्नेछौँ र तपाईँहरूले चाहिँ मेरो ब्लगलाई चाहिँ कन्टिन्यू डेली हेरिराख्नुभएको छ भने तपाईँहरूको लागि अझै राम्रो र धेरै ब्लग आउनेवाला छ किनभने अब चाहिँ म फेरि अब उता तपाईँहरूकोतिर चाहिँ एटे साइडहरू हुँदैन होला तर यहाँ चाहिँ एटे साइड छ त्यो एटे साइडको चाहिँ सेमी फाइनल खेल्न जाँदैछु म भोलि र त्यो सेमी फाइनलको पनि म ब्लग लिएर आउनेछु र छिटै हाल्नेछु मलाई चाहिँ जोस् मेरो अपडेटहरू हेरिराख्नु होला इन्स्टा फेसबुकमा स्टोरीहरू हेर्नु होला र अब युट्युबको बेल आइकन दिनु होला जुनले गर्दा चाहिँ मैले भिडियो अपलोड गर्ने बित्तिकै तपाईँहरूमा आज आइपुग्छ र सधैँ जसरी मलाई अझै धेरै माया गरिदिनु होला र सधैँ साथ सपोर्ट दिनु होला र आजको लागि यति नै हस्त धन्यवाद स्टे सेफ स्टे हेल्दी बाई बाई एभ्रीवन